नमस्ते, नेपाल अनलाइन स्कुलमा स्वागत छ तपाईँहरूलाई। आज फेरि मैले कक्षा छको विज्ञान तथा वातावरण शिक्षा भन्ने विषयको अर्को एकाइ 2 बल र गति, जसलाई हामी अङ्ग्रेजीमा फोर्स एन्ड मोसन भनेर भन्छौँ, यो एकाइ लिएर तपाईँहरूलाई यसको बारेमा पढाउन गइराखेको छु। र यो सुरु गर्नुभन्दा पहिला म तपाईँहरूलाई फेरि एकचोटि भनिहाल्छु, यो हाम्रो नम्बर नेपाल अनलाइन स्कुलको कन्ट्याक्ट नम्बर हो, र तपाईँहरूलाई जस्तो सुकै पढाइ सम्बन्धी समस्याहरू केही छ भने तपाईँहरूले हामीलाई यो आफ्नो समस्याहरू राखिदिन सक्नुहुन्छ। र आजको एकाइ 2 रहेको छ बल र गति, फोर्स एन्ड मोसन। बल भने के त? यो कुरा तपाईँहरूलाई म बुझाउन गइराखेको छु। बल हामीले कसरी प्रयोग गरेका, हामीले जुन सुकै काम गर्दा पनि हामीले बलको प्रयोग गरिराखेका हुन्छौँ, र बलको प्रयोग र विभिन्न किसिमका कार्यहरूमा हुन्छ। जस्तै हामी हिँड्दा, हामी तपाईँहरूको के अरे दौडुँदाखेरि, केही कुरा केही गेमहरू खेल्दाखेरि, खेलकुदहरू खेल्दाखेरि, अनि केही कुरा तान्दा, केही कुरालाई धकेल्दा, केही कुरा उठाउँदा, केही कुरा खसल्दा, जहाँ सुकै जस्तो सुकै कन्डिसनमा पनि हामीले बलको प्रयोग गरिराखेका हुन्छौँ। कुनै वस्तु एकदम चाल अवस्थामा छ र त्यसलाई रोक्नु पऱ्यो भने हामीले बलको प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै हामीले फुटबल खेलिरहेछौँ भने त्यो जुन भकुन्डो अथवा फुटबल हुन्छ नि बल, त्यो बल दौडिराखेको अवस्थामा त्यसलाई रोक्न खोज्दाखेरि हामीले बल प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै हामी दौडिरहेका छौँ, हामी रोकिन एक्कासी रोकिनु पऱ्यो भने हामीले त्यतिखेर पनि बल प्रयोग गर्नुपर्छ। हामी हिँडिराखेका छौँ अथवा अरू कुनै कामहरू, जस्तै तपाईँहरूको कुनै वस्तु नै उठाउनु पऱ्यो, जस्तै तपाईँहरूको बुकहरू भनौँ अथवा केही कुरा उठाउँदाखेरि थोरै बल के अरे वस्तु उठाउँदाखेरि थोरै बल लाग्छ, र धेरै वस्तु उठाउँदाखेरि अलिकति गह्रौँ वस्तु उठाउँदाखेरि अलि धेरै बल लाग्छ। त्यो भनेको के त? बल। कुनै पनि वस्तुमा त्यसलाई उठाउँदा, त्यसलाई धकेल्दा अथवा तान्दा हामीले के प्रयोग गर्छ? जस्तै ढोकाहरू हुन्छ नि, घरको ढोकाहरू, त्यो ढोकाहरू हामीले तान्दाखेरि अथवा धकेल्दाखेरि अथवा घिसार्दाखेरि जस्तो सुकै अवस्थामा पनि हामीले बल प्रयोग गर्नुपर्ने हुन्छ, त्यो बल हो। र बललाई हामीले कसरी परिभाषित गर्छौँ भन्दा, वस्तुलाई तान्दा वा घसेट्दा, यता मैले तपाईँहरूको लागि राखिदिएको छु, वस्तुलाई तान्दा वा घसेट्दा वस्तुको अवस्था परिवर्तन आउँछ, वस्तुको अवस्थामा परिवर्तन आउँछ। र यसरी वस्तुको अवस्थामा परिवर्तन गर्ने वा गर्न खोज्ने वाह्य तत्त्वलाई हामी के भन्छौँ? बल भनेर भन्छौँ है। यो कुरा तपाईँहरूलाई थाहा छ, अथवा हामीले यसलाई यसरी पनि परिभाषित गर्न सक्छौँ, कुनै पनि वस्तुलाई, कुनै पनि चाल वस्तुलाई चालमा कुनै पनि चालमा रहेको वस्तुलाई स्थिर अवस्थामा ल्याउन खोज्ने र स्थिर अवस्थाको वस्तुलाई चालमा ल्याउन खोज्ने सक्ने चेष्टालाई बल भनेर भन्छौँ। त्योभन्दा पनि भयो, यो हाम्रो वस्तुलाई तान्दा वा घसेट्दा वस्तु अवस्था परिवर्तनमा आउँछ, वस्तु अवस्थामा परिवर्तन आउँछ। यसरी वस्तुको अवस्थामा परिवर्तन गर्ने वा गर्न सक्ने खोज्ने वाह्य तत्त्वलाई हामीले बल भनेर भन्छौँ। यो कुरा तपाईँहरूले मजाले बुझिसक्नु भएको छ। कुनै वस्तु तान्न खोज्नु अथवा कुनै वस्तु रोक्न खोज्नु अथवा कुनै वस्तुलाई धकेल्न खोज्नु, जुन हामीले त्यो चेष्टा गर्छौँ नि, जुन हामीले प्रयास गर्छौँ, त्यसलाई चाहिँ हामीले बल भनेर भन्ने गर्दछौँ। बलले के कार्य गर्छ त? मैले भनिसकेँ नि, केही कुरा तान्नु, धकेल्नु, उठाउनु, अनि कुनै कुराको अलिकति बल प्रयोग गरेर त्यसको गति बढाइदिनु, त्यो कुराहरू गर्ने गर्दछ। बलले निम्नलिखित 2 कार्य गर्दछ भनेर मैले यहाँ राखिदिएको छु, तान्ने र घचेट्ने। तान्ने भनेको पुल भयो, पुल, र अर्को भयो घसेट्ने, पुस। बलको अवसर के हुन्छ त भनेर भन्नुहुन्छ भने, बलले विभिन्न प्रकारका अवसरहरू गर्दछ, र केही अवसरहरू निम्नलिखित यहाँ मैले राखिदिएको छ है। बलले स्थिर वस्तुलाई चालमा वस्तुमा चाल उत्पन्न गर्छ। साइकल कुनै ठाउँमा राखिराख्नु भएको छ भने त्यो स्थिर अवस्थामा हुन्छ,
जबसम्म हामी चलाउँदैनौँ त्यो चल्छ, र त्यो चलाउनुको लागि के चाहिन्छ हामीलाई बलको आवश्यकता पर्छ। जस्तै यो तपाईँहरूले कुनै ठेला गाडा देखिराख्नु भएको छ, यसलाई आफ्नो स्थिर अवस्थामा रोको बेला यसले आफ्नो अवस्था परिवर्तन गरिदिन्छ। जब हामी यसमा बल लगाउँछौँ, यसलाई धकेल्छौँ, अनि मात्रै यो एक ठाउँबाट अर्को ठाउँ भनौँ न, यसले गति लिन्छ। र त्यस्तै साइकलले जबसम्म हामी यसलाई चलाउँदैनौँ र यसलाई बल प्रयोग गर्दैनौँ, तबसम्म साइकल जुन ठाउँमा राखेको छ त्यही ठाउँमा हुन्छ। र यो भयो बलले स्थिर वस्तुमा चाल उत्पन्न गर्छ भन्ने कुरा। अब त्यस्तै किसिमले यो चाहिँ माथि भयो है, यो ठेला गाडा भनेको, यो ठेला गाडा धकेलेको र साइकल घुँडाइरहेको यो भयो। र अर्को छ बलले चालमा रहेको वस्तु रोक्छ। कुनै वस्तु मैले अघि तपाईँहरूलाई भने फुटबल अथवा कुनै क्रिकेटहरू खेल्नुहुन्छ भने त्यो जुन बल आउँछ नि, बल आउँदाखेरि हामीले त्यो बललाई रोक्न खोज्दाखेरि हामीले के गर्छौँ, बल प्रयोग गर्छौँ त। त्यो बल प्रयोग नगरिकन त हामी त्यो रोक्न सक्दैनौँ। कुनै आइराखेको वस्तुलाई हामीले रोक्नु पऱ्यो भने त्यसलाई बल प्रयोग गर्नुपर्ने हुन्छ, र त्यहाँनिर बलको प्रयोग असरले गर्दा हामी त्यो रोक्न सफल हुन्छौँ। त्यस्तै किसिमले अर्को छ बलले वस्तुमा प्रवेग उत्पन्न गर्छ भन्छ। बलले वस्तुको गतिमा परिवर्तन कसरी गर्छ त, हामीले जति बल लगायो त्यति त्यसको गति बढ्ने गर्छ, र जति बल कम गर्दै गयो त्यति हामीले वस्तुको गति कम हुँदै जान्छ। र प्रवेग भनेको के हो भन्ने कुरा तपाईँहरूलाई थाहा छ होला, गतिमा परिवर्तन, कुनै पनि वस्तुको गतिमा परिवर्तनको दर नै प्रवेग हो है त। अनि त्यस्तै किसिमले अर्को रहेको छ बलले वस्तुको आकार परिवर्तन गर्छ। अब आकार कसरी परिवर्तन गर्छ त, त्यो कुरा तपाईँहरूले देखिसक्नु। जस्तै पेपर हुन्छ है, एउटा पेपर हुन्छ, पेपरको हेर्दाखेरि कुन हुन्छ, आयताकार अथवा वर्गाकार जस्तो सुकै होस् होइन, त्यसलाई कुच्चाएर हामीले च्याप्यौँ भने के हुन्छ, एउटा डल्लो बनाउन सकिन्छ। त्यस्तै किसिमले कुनै कुराहरू जस्तै केही कुराहरू काट्दाखेरि तपाईँहरूले तरकारी नै काट्नुभयो भने त्यहाँ जस्तै आलु नै छ है, आलु पहिला कस्तो हुन्छ अण्डाकार अथवा गोलो टाइपको त्यो हुन्छ है, त्यसलाई काटेर पिस पिस गऱ्यो भने त्यसको के हुन्छ, आकार परिवर्तन हुन्छ है। त्यो पिस पिसमा जाँदाखेरि त्यसको आकारै परिवर्तन हुन्छ। अब त्यस्तै किसिमले अर्को छ बलले केही वस्तुको आयतन परिवर्तन गर्दछ भन्छ। आयतन भनेको मैले अघिकै पेपरकै कुरा गरेँ, त्यो पहिला त्यसको आयतन केही निकाल्दाखेरि अलिकति फरक थियो होला, र जब हामी कुच्च्यायौँ त्यसपछि त्यसको आयतन निकाल्दा फरक हुन्छ। त्यस्तै किसिमले कुनै एउटा ब्यालुन हुन्छ होइन, त्यसको सुरुको अवस्था त जबसम्म हामी त्यसमा हावा भर्दैनौँ तबसम्म के हुन्छ त, त्यो एकदम सानो खोस्टा जस्तो हुन्छ। जब त्यसमा हावा भर्छौँ र त्यसको आयतन एकदम बढ्ने गर्छ, त्यो पनि बलकै कारणले भएको हो। त्यस्तै किसिमले तपाईँहरूको धेरै किसिमका, यस्तो हाम्रो दैनिक जीवनमा प्रयोग हुने धेरै किसिमका कार्यहरूले यसलाई असर गरिराखेको हुन्छ है त। बलले गर्दा, बलले नै सबै काम जेसुकै काम गर्दा पनि बलको आवश्यकता पर्छ, र बलले नै गरिराखेको हुन्छ है त। यो कुरा तपाईँहरूले बुझिसक्नु भएको छ। अब बलको नाप र एकाइ, बलको नाप हामीले अब यता मैले धेरै कुरा भनिसकेँ, र यो कसरी नाप्छौँ र यसको एकाइ के हो भन्ने कुरा हामी यसमा बुझ्छौँ। बललाई हामी न्युटन एकाइमा नाप्ने गर्छौँ, र बलको नाप हामी यो कमानी तराजुबाट नाप्ने गर्दछौँ। मानिस जनावर र विभिन्न प्रकारका मेसिनहरूमा उत्पन्न हुने बल सबै बराबर र एकनासको हुँदैन, यो कुरा तपाईँहरूलाई थाहा छ। हामीले लगाउने बल र मेसिनहरूले लगाउने बलमा त धेरै भिन्नता हुन्छ नि त। त्यस्तै किसिमले जनावरले लगाउने बलहरू कसैको बढी हुन्छ, कसैको कम हुन्छ। उदाहरणको लागि पानी भएको सानो बाल्टी उचाल्न थोरै बल लाग्छ, यो कुरा तपाईँहरूले त घरमै प्रयोग गरिसक्नु भएको होला है। तपाईँहरूले पानी बोकिराख्नु भएको छ भने तपाईँ दुईवटा बाल्टी लिनु, अथवा एउटै बाल्टीमा पनि एउटामा एकचोटि आधी लग्नु, एकचोटि फुल लग्नु, पुरै भरि लग्नु, त्यसपछि तपाईँहरूले थाहा पाउनुहुन्छ कुनमा धेरै बल लाग्यो र कुनमा थोरै बल लाग्यो भन्ने कुरा। त्यसै साइकल चलाउँदा पनि साइकलले गति बढाउन पनि बलको आवश्यक पर्छ। तपाईँ बिस्तारै जानुहोस्, कम बल लाग्छ र त्यसलाई जोडले अथवा एकदमै तीव्र गतिमा तपाईँहरूले
त्यसलाई चलाउनु पऱ्यो भने तपाईँहरूको बल धेरै खर्च हुन्छ। जस्तै तपाईँहरू दौड्दाखेरि पनि विचार गर्नुहोला है, तपाईँ बिस्तारै हिँड्दाखेरि तपाईँहरूको बल एकदमै कम लाग्छ, र तपाईँ एकदम तीव्र गतिमा दौड्दाखेरि तपाईँलाई बल धेरै चाहिन्छ। त्यो चाहिँ हुन्छ है त। मोटर गाडीलाई छिटो गतिमा जान बढी बलको आवश्यक पर्छ। बलको परिमाण गडबड भइरहने हुँदा कुनै बेला पनि बल कति बलको प्रयोग भएको छ भन्ने थाहा पाउन नाप लिनु पर्दछ। जस्तै बल कमानी तराजु तारा नापिन्छ, र बललाई न्युटन, मैले अघि नै भने यो भनेको कमानी तराजु हो। तपाईँहरूको केही कुराहरूलाई यहाँ झुन्डाउनु पर्छ, र यो तान्दाखेरि पनि जहाँसम्म यो तपाईँहरूको स्किल हुन्छ यहाँ, यसले नाप्ने गर्दछ है त। यो झुन्डाएर अनि बल कति लाग्यो भन्ने कुरा यसमा, र यसको एकाइ भनेको न्युटन हुन्छ है त। वस्तुको चाल, मोसन अफ एन अब्जेक्ट कस्तो हुन्छ त। वस्तुको चाल दुई किसिमको हुन्छ, एउटा चाल अवस्था र एउटा स्थिर अथवा विश्राम अवस्था। स्थान परिवर्तनको हिसाबले कुनै पनि वस्तुको निम्नलिखित दुईमध्ये एक अवस्था हुन्छ। जस्तै हामी बसिरहेको छौँ भने हाम्रो अवस्था के हुन्छ, स्थिर हुन्छ, र हामी हिँडिराखेको छौँ भने हाम्रो अवस्था के हुन्छ, चाल हुन्छ। यो कुरा एकदमै सजिलो छ, तपाईँहरूले यसमा धेरै दिमाग लगाउनै पर्दैन, हामीले बुझ्ने दैनिक जीवनमा प्रयोग हुने कुराहरू नै हो। र हामी स्थिर अवस्थामा छौँ भन्दाखेरि हामी विश्राम अवस्थामा भयौँ, रेस्टमा भयौँ, र चाल अवस्थामा छौँ भने मोसन भयो। त्यो हामी हिँडिराखेको छौँ र हामी कुदिराखेको छौँ भने त्यो चाहिँ चाल अवस्था भयो, त्यसलाई मोसन भनेर भन्छौँ। र विश्राम अवस्था भनेको के त, यसलाई अलिकति परिभाषित गर्दाखेरि वरिपरि रहेका अन्य वस्तु, तपाईँ हाम्रो वरिपरि रहेका अन्य वस्तुको दाँजोमा स्थान परिवर्तन नगरी स्थिर रहेको वस्तुको अवस्थालाई विश्राम अवस्था भनिन्छ। अरू वस्तुहरूको दाँजोमा हामी एकै ठाउँमा छौँ भने, बसिराखेका छौँ भने त्यो भनेको स्थिर अवस्था भयो है त। जस्तै कक्षाकोठा भित्र रहेको बेन्च, त्यो कहीँ जाँदैन, स्थान परिवर्तन गर्दैन। टेबलहरू भयो, किताबहरू भयो, बसिरहेको छात्र छात्रा, जस्तै हामी बसिरहेको छौँ भने हाम्रो पनि त्यो अवस्था भनेको विश्राम अवस्था हुन्छ, अहिले विश्राम अवस्था हुन्छ। त्यस्तै अरू इक्जाम उदाहरणहरू भन्नुपर्दाखेरि, जस्तै घरहरू, रुख, जहिले पनि एकै ठाउँमा हुन्छ नि, तिनीहरू अवस्था परिवर्तन कहिले गरेको देख्नु भएको छैन होला, किनकि उनीहरूको अवस्था नै स्थिर मात्रै हुन्छ। बिजुलीको खम्बाहरू, देखिराख्नु भएको कुरा, पुल, जमिन, पहाड, चट्टान आदि विश्राम अवस्थामै हुन्छन्। र अब यो कुरा तपाईँहरूले बुझिसक्नुभयो होला, विश्राम अवस्था भनेको के हो भनेर। तपाईँहरूलाई मैले यता तपाईँहरूको कापी कलम लिएर एकदमै यो नोट गर्नु होला है त। यो चाहिने कुराहरू तपाईँहरूलाई एकदम मजाले यो नोटहरू बनाउनु होला, अनि इक्जामको बेला पढ्नु सजिलो र बुझ्न सजिलो हुन्छ है त। अब विश्राम अवस्था भनेको अन्य वस्तुको दाँजोमा हाम्रो स्थान परिवर्तन हुँदैन भने, अन्य वस्तुको दाँजो हाम्रो वरिपरि जस्तो वस्तुहरू छ तिनीहरूको दाँजोमा हामी जुन अवस्थामा छौँ त्यही अवस्थामा छ भने त्यो भनेको विश्राम अवस्था। त्यो कुरा तपाईँहरूलाई थाहा छ, यसको उदाहरणहरू मैले भनिसकेको छु। र अब आयो चाल अवस्था भनेको के त, वरिपरिको वस्तुको दाँजोमा आफ्नो स्थान परिवर्तन गर्नु भनेको तपाईँहरूको चाल अवस्था भयो। यसलाई हामीले यसरी परिभाषित गरेका छौँ, वरिपरिका अन्य वस्तुको दाँजोमा स्थान परिवर्तन गरिरहेका वस्तुको अवस्थालाई चाल अवस्था भनेर भन्छौँ, अथवा मोसन भनेर भन्छौँ है त। वरिपरिका अन्य वस्तुको दाँजोमा स्थान परिवर्तन गरिरहेका वस्तुको अवस्थालाई चाल अवस्था भनेर भन्छौँ। जस्तै भन्यो भने हाम्रो नदीमा पानी बगिरहेको हुन्छ, धारामा पानी बगिरहेको हुन्छ, धारा स्थिर हुन्छ, उसको वरिपरि धारा हुन्छ होइन, धाराको जुन बाहिरी संरचना हुन्छ त्यो त स्थिर हुन्छ, र पानी चाहिँ बगेको बगे हुन्छ। जस्तै नदीको हो त्यो खोलाको जुन जमिनहरू छ त्यो जस्ताको त्यस्तै हुन्छ, र पानी बगिरहेको हुन्छ, त्यो भनेको के हो, चाल अवस्था। घुडिरहेको साइकल, हामीले कुनै एक ठाउँबाट अर्को ठाउँमा गइराखेको छौँ भने साइकल त घुडिरहेको हुन्छ, स्थान परिवर्तन गरिरहेको हुन्छ। अहिले हामी यहाँ छौँ, एकछिनमा उता पुग्छौँ, त्यो भनेको के हो, चाल अवस्था हो। जस्तै चलिरहेको गाडी, तपाईँहरू आज जस्तै धनगढीमा हुनुहुन्छ भने भोलि काठमाडौँ आइपुग्नुहुन्छ, त्यो के कारण, चाल अवस्थाको कारण। त्यो त्यहीँको त्यहीँ हुन्थ्यो भने त्यो भयो विश्राम अवस्था।
त्यहाँबाट गुडेरो गुडेरो गुडेर के आउँछ, काठमाडौँ आउँछ। त्यो भनेको के हो, चालो उसको कारणले गर्दाखेरि यहाँ आइपुग्छ है त। उडिरहेको चरा जस्तै एक ठाउँमा उडिरहेको छ भने त्यो एक ठाउँबाट अर्को ठाउँमा जानलाई त्यसले बल प्रयोग गर्छ, र अहिले यहाँ छ भने एकछिनमा उता पुग्छ है त। त्यो भनेको के हो, त्यसको चाल अवस्था भयो। हिँडिरहेको मानिस जस्तै हामीले कतै जानु पर्यो भने नहिँडिकन त हामी पुग्दैनौँ। एकै ठाउँमा उभियो भने हामी सोचेको ठाउँ पुग्न सक्छौँ, सक्दै सक्दैनौँ। हामीले हिँड्नुपर्छ अनि मात्रै कुनै पनि ठाउँमा हामी पुग्ने गर्दछौँ। मानिस हिँड्दा पनि लगातार स्थान परिवर्तन, केही बेर अघि घरबाट हिँड्ने विद्यार्थीको विद्यार्थी परिवर्तन हुन्छ है त। अनि केही बेर अघि घरबाट हिँडेको विद्यार्थी विद्यालय पुग्छ। तपाईँहरू विद्यालय जाँदाखेरि पहिला तपाईँको घरमा हुनुहुन्छ, अनि घरबाट निस्किँदाखेरि तपाईँहरूलाई केही समयपछि कहाँ देख्छौँ, हामी स्कुलमा देखाइ गर्छौँ, स्कुल जानुभयो। त्यो के हो, चाल अवस्था हो। अब त्यस्तै किसिमले अब विभिन्न प्रकारका चालहरूका प्रकारहरू हामी केही तल पढ्न जान्छौँ है त। सबै वस्तुको चाल पनि एकै प्रकारको हुँदैन, त्यो कुरा तपाईँहरूलाई थाहा छ है। सबैको चाल एकै किसिमको हुँदैन, कुनै कस्तो किसिमले जान्छ, कुनै कस्तो किसिमले चलिरहेको हुन्छ, आफ्नो आफ्नो अवस्था हुन्छ है त। विभिन्न प्रकारको चालहरूमध्ये केही निम्नलिखित अनुसार छन्। जस्तै पहिलो छ ट्रान्सलेटरी चाल। सिधा रेखामा हिँडिरहेको अथवा एउटै दिशामा सिधा रेखामा हुने चाल, जस्तै हामी कुनै सिधा बाटोमा जाँदैछौँ र एकै एउटै दिशा भनेको अगाडि नै या पछाडि नै, एउटा मात्रै दिशा हुन्छ र एउटा सोझो बाटोमा कुनै समतल जमिनमा हामी हिँडिरहेको छौँ भने त्यो के भयो, ट्रान्सलेटरी चाल भयो। सिधा सिधा भएको अवस्थामा मानिस गाडी साइकल आदिको चाल पनि ट्रान्सलेटरी नै हुन्छ, यदि सिधा हुनु पर्यो, त्यो ठाउँ चाहिँ सिधा हुनु पर्यो। जस्तै घुमेर हामी अहिले यहाँ छौँ, फेरि उताबाट घुमेर तल तलबाट माथि, त्यो चाहिँ हुँदैन है। ट्रान्सलेटरी चाल भनेको एउटा स्ट्रेट लाइन, यो एकैछिन है त, एकै बल र गति। तपाईँहरू यहाँ हुनुहुन्छ है, यहाँबाट यहाँ जानु पर्यो भने सिधा जानु पर्यो, यताउति कहीँ नगरिकन यहाँबाट यसरी जानुभयो भने यो भयो, अथवा यहाँबाट यसो गयो भने तपाईँ यहाँबाट यस्तो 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 गर्नुभयो भने यसलाई चाहिँ भनिँदैन है, यसलाई ट्रान्सलेटरी चाल भनेर भनिँदैन। यसलाई मात्र तपाईँको सिधा रेखामा जानु पर्यो र एउटै दिशा हुनु पर्यो। यता गइराख्नु भएको छ भने यतै जानु पर्यो, र तपाईँहरूले यताउति दायाँ बायाँ कतै जानु भएन, सिधा अगाडि जानु पर्यो र सिधा रेखामा जानु पर्यो। त्यो भनेको के हो, ट्रान्सलेटरी चाल भनेर भन्छौँ। अब तपाईँहरूले यो कुरा त बुझ्नुभयो। त्यसपछि एउटा सर्कुलर चाल भनेर छ। सर्कुलर चाल भनेको सर्किल भनेको के त, एउटा वृत्त। तपाईँहरूलाई थाहा छ सर्किल भनेको के त, यो भनेको के हो, यो भनेको हाम्रो एउटा वृत्त, यो भनेको वृत्त हो, द्याट इज सर्किल। यो भनेको हाम्रो सर्किल हो, र कुनै वस्तु हामीले यहाँबाट समातेर एउटा डोरीमा बाँधेर यताबाट यसरी घुमाइराखेका छौँ यसलाई, यसरी कुनै वस्तुलाई, यो सेन्टर हुन्छ, यसरी घुमी यसरी घुमिराखेको छ अथवा यसरी घुमिराखेको छ भने यो के भयो, सर्कुलर सर्कुलर। यहाँबाट यदि हामीले समातेर घुमाउँदैछौँ भने कुनै वस्तु यसरी घुमाउने गर्छौँ नि त, त्यो हुँदाखेरि त्यो चाहिँ के भन्छ, त्यसको चाल चाहिँ एउटा जस्तै डोरीमा ढुङ्गा बाँधेर यसरी घुमाउँदाखेरि के हुन्छ, त्यो त्यो एउटा सर्किलमा घुम्छ, एउटा वृत्तमा घुमिरहेको हुन्छ। तपाईँहरूको एउटा वृत्तमा घुमिरहन्छ भने त्यसलाई के भन्छ, हामी सर्कुलर चाल। तपाईँलाई यता देखिएको छ है, यसमा देखाएको छ, वृत्ताकार पथमा कुनै वस्तु घुमिरहनुलाई सर्कुलर चाल भनेर भन्छौँ हो। यो कुरा तपाईँहरूलाई
थाहा नै भएको कुरा हो है। यसमा धेरै दिमाग लगाउनु आवश्यक छैन, एउटा वृत्ताकार बाटोमा घुमिरहन्छ कुनै वस्तु भने त्यसलाई हामीले सर्कुलर मोसन अथवा सर्कुलर चाल भनेर भन्छौँ। अब त्यसपछि अर्को छ ओसिलेटरी चाल अथवा ओसिलेटरी मोसन। र अग्लो स्थानबाट धागोमा झुन्ड्याएको वस्तु वा डल्लो केही परसम्म छोड्दा सोही बाटोमा ओहोर दोहोर गरिरहन्छ। यो भनेको के हो भने त्यसलाई ओहोर दोहोर गर्ने चाललाई नै ओसिलेटरी चाल भनेर भन्छ। एकैछिन यसलाई म तपाईँहरूलाई बुझाइदिइहाल्छु। जस्तै एउटा यो लाइन भयो र यताबाट एउटा डोरी, सरी है यो स्ट्रिट लाइन हुनुपर्ने, हुँदै भएन, यो डोरी भयो र यहाँ हामीले ल एउटा ढुङ्गा नै गरेको छौँ, यो ढुङ्गालाई यहाँ यो समातिर यता लगेर छोडिदियौँ भने यो कहाँ पुग्छ, यहाँबाट जान्छ र यो यहाँसम्म पुग्छ। यहाँ हामीले यो यहाँ जान्छ, यो यहाँ जान्छ है त। एकैछिन तपाईँहरूलाई म यो अलिकति राम्रो हिसाबले बुझाउँछु है त। पहिला यहाँ छ, यसलाई हामीले समातेर यहाँ पुऱ्यायौँ, यहाँ पुऱ्यायौँ र छोडिदियौँ। यो एउटा हामीले रुखमा अथवा कुनै डन्डीमा यो झुन्डाको धागोमा ढुङ्गा बाँधेर राखेछौँ र यता लगेर हामीले छोडिदियौँ भने यो यहाँबाट कहाँ पुग्छ, यहाँ पुग्छ। र अनि यहाँ पुगेको वस्तु यहाँ अड्किन्छ त, कहिले पनि अड्किन्न, यहाँबाट फेरि कहाँ आउँछ, यहीँ आउँछ। र बिस्तार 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 बिस्तारै गर्दा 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 अनि केही समयपछि मात्रै यो यो अवस्थामा आउँछ। र यसलाई के भन्छ हामी, ओसिलेटरी ओसिलेसन गर्ने, योबाट यहाँसम्म। यो पहिला यस्तो थियो, हामीले यहाँ पुऱ्याएर छोडिदियौँ र यो यसको बाटो कहाँ हुन्छ, यहाँभन्दा यताउति जान्छ, कहीँ जान्न, पहिला यो यहाँ लगेर हामीले छोड्यौँ र यहाँबाट सिधै यहाँ जान्छ, यहाँबाट फेरि यहीँ आउँछ, यहाँबाट फेरि यहीँ आउँछ। यो भनेको के त, ओसिलेटरी मोसन, OSCILLA, ओसिलेटरी TORY, ओसिलेटरी मोसन भनेर हामीले यसलाई भन्ने गर्छौँ। यो कुरा तपाईँहरूले बुझिसक्नुभयो यसमा धेरै टाइम OSCILLA। अनि अग्लो स्थानबाट धागोमा झुन्ड्याएर वस्तु वा डल्लो केही परसम्म छोड्दा परसम्म छोड्दा सोही बाटोमा ओहोर दोहोर गर्छ भने त्यसलाई हामीले ओसिलेटरी मोसन भनेर अथवा चाल भनेर भन्छौँ। यता यहाँ तपाईँहरूलाई दिएको छ, जस्तै यो डन्डीमा हामीले कुनै यो वस्तु यहाँ झुन्ड्यायो र यहाँ लगेर छोडिदियो भने यहाँ पुग्छ, पेन्डुलम हल्लिरहेको भनेर दिएको छ है। यताबाट यहाँ जान्छ, यहाँबाट फेरि यहाँ आउँछ, यहाँबाट फेरि यहाँ आउँछ, यो चलिरहेको हुन्छ। जस्तै अब छ अर्को रहेको छ तपाईँहरूको ऱ्यान्डम ऱ्यान्डम चाल अथवा ऱ्यान्डम मोसन। यो भनेको के थियो, यो भनेको के हो भने तपाईँहरूको कुनै पनि वस्तुको चालको निश्चित दिशा नभएको अवस्था। जस्तै हावा आउँछ होइन, कुन दिशामा जान्छ त्यो थाहा हुन्छ, अहिले यहाँबाट आउँछ, एकछिनमा उताबाट आउँछ, अनि यहाँबाट उता जान्छ, उताबाट यता आउँछ, यसको कुनै तपाईँहरूलाई के अरे दिशा देख्नुभएको छ, यहाँबाट आउँछ उता जान्छ, यो दिशामा मात्रै तपाईँहरूको यो बाटोमा मात्रै हावा चल्छ, यता चल्दैन पनि हुन्छ, यता उताबाट यता पनि आउँछ, यहाँबाट उता पनि जान्छ, कुन बेला कहाँ जान्छ त्यो थाहा नहुनु नहुनु त्यो कुनै पनि वस्तुको चालको अवस्था थाहा नहुनुलाई चाहिँ हामी के भन्छौँ, ऱ्यान्डम चाल भनेर, वस्तुको चालको निश्चित दिशा नहुने चाललाई ऱ्यान्डम चाल भनिन्छ। जस्तै हावा बतासको चाल, यो कुरा तपाईँहरूले बुझिसक्नुभयो। र यो यो एकाइमा हामीले के पढ्यौँ भन्ने कुरा, यहाँ तान्नेर घसेट्ने बाह्य क्रियालाई बल भन्छ, यति लेखिने भयो तपाईँहरूले, यति बुझिने भयो। कुनै वस्तु तान्न परि हामीले जुन प्रयोग गर्छौँ त्यो भनेको के हो, बल, र घसेट्न प्रयोग गर्ने भनेको त्यो क्रिया भनेको के हो, त्यो पनि बल नै हो। बलले स्थिर अवस्था स्थिर वस्तुमा चाल उत्पन्न गर्छ र चालमा रहेको वस्तुलाई रोक्ने गर्छ। बलले स्थिर
वस्तुमा चाल उत्पन्न गर्छ र चालमा रहेको वस्तुलाई रोक्छ भनेको, कुनै वस्तु उताबाट आइरहेछ। मैले अघि नै भने तपाईँहरूले फुटबलको कुरा गरेँ, क्रिकेटको कुरा गरेँ, त्यहाँबाट जुन बल आउँछ नि त्यो बललाई हामीले त्यसलाई चालमा ल्याउनु पऱ्यो भने खुट्टाले अथवा क्रिकेट बललाई चाहिँ ब्याटले हामी हिर्काउने गर्छौँ र त्यो के आउँछ चालमा आउँछ, र त्यही बल हामीले रोक्न खोज्यो भने हामीले अलिक बल प्रयोग गरेर त्यसलाई रोक्ने गर्छौँ र त्यो चाहिँ रोकिन्छ अथवा चालमा जान्छ। बलले वस्तुमा प्रवेग उत्पन्न गर्छ, त्यसले गतिको परिवर्तन कहिले कम गर्ने कहिले बढी गर्ने गरिरहेको हुन्छ, त्यति त्यतिखेर के हुन्छ बल प्रयोग भइराखेको हुन्छ। र अब अर्को छ, बलले वस्तुको आयतन परिवर्तन गर्छ, त्यो पनि मैले भनिसकेको छु। जस्तै अघि पेपरकै कुरा गरेँ, पेपर पहिला त्यो तपाईँहरूको आयताकार अथवा वर्गाकार आकारमा हुन्छ र त्यसलाई हामीले कुल्च्यायौँ अथवा हातमा कुच्यायौँ भने त्यो के हुन्छ एउटा डल्लो जस्तो भन्छ र त्यसको आयतन पहिलाको भन्दा त्यतिखेर कम हुन सक्छ अथवा त्यसको आकार पनि परिवर्तन गर्छ। त्यसले बलले वस्तुको आकार परिवर्तन गर्छ, बललाई न्युटन इकाइमा नापिन्छ, त्यो कुरा पनि हामीलाई थाहा छ, त्यो पनि मैले भनिसकेको छु। र कुनै पनि वस्तु एक स्थानबाट अर्को स्थानमा परिवर्तन गर्दा त्यो वस्तु चालमा आउँछ। चाल अवस्था भनेको के त, चाल अवस्था भनेको के हो भनेर भन्नुहुन्छ भने, अहिले हामी यहाँ छौँ र एकछिन हिँडेर कुनै अर्को ठाउँ जानु छ भने त्यतिखेर जुन हामी एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि जुन स्थान परिवर्तन हुन्छ अथवा हामी जुन अवस्था परिवर्तन गर्छौँ त्यो अवस्थालाई के भन्छ चाल अवस्था भनेर भन्छौँ। वस्तुमा चालको विभिन्न प्रकार हुन्छ, जस्तै ट्रान्सलेटरी चाल, ट्रान्सलेटरी के भनेको थियो हामीले, सिधा रेखामा, सिधा रेखामा एउटै दिशामा, सिधा रेखामा एउटै दिशामा भएको चाललाई हामीले ट्रान्सलेटरी भन्छौँ। र सर्कुलर चाल, हामीले कुनै ढुङ्गा एउटा डोरीमा बाँधेर घुमायौँ भने त्यसलाई हामीले के भन्छौँ सर्कुलर चाल भनेर भन्छौँ। त्यस्तै ओसिलेटरी चाल, ओसिलेटरी के भनेको थियौँ, कुनै अग्लो स्थानमा केही वस्तुलाई डोरीमा झुन्ड्याएर हामीले के अरे एक अलि यता ल्याएर छोडिदियो भने त्यसले के गर्छ त्यही बाटोमा यताउति यताउति गइरहेको हुन्छ, त्यो भनेको ओसिलेटरी। ऱ्यान्डम चाल भनेको कुनै पनि वस्तुको निश्चित दिशा नभएको अवस्थामा हुने चाललाई चाहिँ हामीले ऱ्यान्डम चाल भनेर भनेका थियौँ। र त्यो के थियो, बतास, हावा, हावाको कुनै निश्चित दिशा हुन्छ नि त, त्यो भयो। र आज हामीले पढ्यौँ बल र गति भन्ने, र यसमा धेरै गाह्रो केही पनि छैन, यसमा जे जे कुरा छ यो एकदमै मैले तपाईँहरूलाई काम लाग्ने हिसाबले बनाएर राखिदिएको छु र तपाईँहरूले एकदम ध्यान दिएर सुनिदिनु भयो र केही समस्या केही बुझिएन र केही मैले केही छु तपाईँहरूलाई केही कुरा बुझिएको छैन भने मैले कसरी बुझाउन सक्छु अथवा तपाईँहरूले के कुरा बुझ्नु भएन त्यसको लागि हाम्रो यो कन्ट्याक्ट नम्बर नेपाल अनलाइन स्कुलको 98495 95895 मा तपाईँहरू सम्पर्क गरेर तपाईँहरूको समस्या राखिदिन सक्नुहुन्छ अथवा यो भिडियोको तलतिर तपाईँहरू कमेन्टमा पनि भनिदिन सक्नुहुन्छ। र आजको क्लास यति नै, तपाईँहरूले अहिलेसम्म पढेर साथ दिनुभयो अथवा सुनेर साथ दिनुभयो त्यसको लागि एकदम धन्यवाद। कुनै समस्या भए हामीलाई सम्पर्क गर्न एकदमै केही अप्ठ्यारो नमानिकन तपाईँहरू सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद, नमस्कार।